रिक्शा को पार्किंग छैन अहिले पार्किंग नभएपछि रिक्शा जहीँ तहीँ रोके हुन्छ अब रिक्शा पनि आज भोलि धेरै भइसक्यो अनि हजुरको बस आउँदाखेरि स्पिडमा रिक्सा ल्याएर बसबाट पेसेन्जर लिन खोज्छ बाहिर निस्किने ठाउँ हुँदैन बसबाट मान्छे वर्ड लिन पाए वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अब सबै त रिक्सैमा बस्दैन कोही त बाहिर निस्केर हिँडेर पनि जाने हुन्छन् अनि त्यस्तो स्पिडमा आएको बसलाई चारैतिरबाट छिकेर मान्छे निस्किने ठाउँ हुँदैन अनि हजुरको चलाउँदाखेरि स्पिडमा त मान्छे लिनलाई ओभरलोड गर्छन् अनि विदेशबाट आएको गाडीहरू देख्यो भने यति स्पिडमा कुद्छ नि गाडी तपाईँको एक्सिडेन्ट पनि भइराखेको हुन्छ अनि जहाँ पायो त्यहीँ रोक्दिनँ एउटा मान्छे देख्यो भने बोलाउनलाई पछाडिको गाडीहरू पनि त्यस्तै चारैतिर पुरै अव्यवस्थित छ ट्राफिकको व्यवस्थापन चाहिँ भइरहेको छ तर जबसम्म हामी गर्न सुरु गर्छौँ बिचैमा फेरि पर्व आइहाल्छ अहिले हामीले फुटपाथ क्लियर गराइरहेको थियौँ हामीहरूको नगर प्रहरी त्यसै गरेर हाम्रो जिल्ला प्रहरी सशस्त्र र ट्राफिक प्रहरी सबैजना मिलेर हामीले चाहिँ ट्राफिकको व्यवस्थाको लागि एकदम राम्रोसँग फुटपाथ क्लियर गरेको बेलामा नै फेरि चाडपड आयो फेरि फुटपाथमा उनीहरू चाहिँ बेचबिखन गर्न थाले तर अब चाहिँ चाँडै नै चाँडै हामीहरू यसको व्यवस्थापनमा लागेको छौँ कहाँ कहाँ पार्किङ गर्ने भनेर अब यो कार्यपालिकाको बैठक बस्छ त्यसमा हामीले यसलाई चाहिँ जग्गा छुट्याउने कार्यक्रम हाम्रो छ अनि हामीले जग्गा छुट्याइकन यहाँ यहाँ हामीले पार्किङ गर्ने भन्ने पनि व्यवस्थापन छ यसको समिति बनाउने पनि हामीहरूको सोच भएको छ अब चाँडै नै हामी व्यवस्थापन गर्छौँ